नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। अहिले देशै लकडाउनको अवस्थामा अधिकांश जिल्लाहरू रहेका छन् र धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। चैतदेखि देश लकडाउनको अवस्थामा रहे पनि कारागारहरूभित्रको अवस्थाको विषय भने सामाजिक दूरी कायम गर्ने, त्यसैगरी विश्व स्वास्थ्य सङ्गठनका मापदण्डहरू कार्यान्वयन गराउने लगायत विषयमा निकै पछि देखिएको छ। देशभित्रका कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी आजदेखि होइन वर्षौँदेखि रहेका छन् र अहिले कैदीबन्दीहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा पर्न थालिरहेको छ। केन्द्रीय कारागारभित्रका कैदीबन्दी सहित त्यहाँ सुरक्षामा खटिने 26 भन्दा धेरैमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। त्यसैगरी देशका अन्य 6 भन्दा धेरै कारागारका कैदीबन्दी र जेलरहरूमा पनि सङ्क्रमण देखिएको छ। यो अवस्थामा जेलभित्र नै कोरोना भाइरसको सङ्क्रमण देखा पर्न थालिरहेको अवस्थामा क्षमताभन्दा बढी कैदीबन्दी भएको स्थानलाई व्यवस्थापन गर्नको लागि प्रभावकारी पहल भएको पाइएको छैन र उनीहरूलाई कोरोना सङ्क्रमण देखिएको अवस्थामा कहाँ राखेर उपचार गर्ने भन्ने व्यवस्थाको विषयमा सरकारले के गरिरहेको छ, कैदीबन्दीको व्यवस्थापनको लागि के तयारी भइरहेको छ, आज हामी अहिले यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। कैदीबन्दीहरूको आजको अवस्था चाहिँ के हो? कैदीबन्दीहरूको आजको अवस्था भनेको तपाईँले अब कोरोनासँग सम्बन्धित विषय सोध्न खोज्नुभयो होला। हो, कोरोना पछिको यहाँहरू सबैलाई र सबैले जानकारी भएको विषय के हो भने कैदीहरूको सङ्ख्या अत्यधिक हाम्रो क्षमताभन्दा बढी छ। तैपनि हामीसँग पर्याप्त रिसोर्स नभए पनि, पर्याप्त ठाउँ नभए पनि जे जति उपलब्ध स्रोत साधन छ, उपलब्ध भौतिक पूर्वाधार संरचना छ, त्यसैमा म्यानेज गर्ने कुरा हो। तुरुन्तै आज घर बनाउने कुरा, त्यसको क्षमता बढाउने कुरा तुरुन्तै आजको भोलि हुन सक्दैन होइन। त्यो कुरा सबैलाई जगजाहेर भएको विषय हो। त्यसैले अहिले भइरहेको अवस्थाबाट अहिले कोभिडको यो चाहिँ विद्यमान सङ्कटबाट कसरी बचाउने भन्ने एउटा च्यालेन्ज हो होइन। त्यसमा के छ भने अब बस्नु त अब साँगुरोसँग बस्नुपर्छ, त्यो स्वाभाविक पनि हो। तर सकेसम्म चाहिँ मिल्न सक्नेसम्म अलिकति त्यहाँभित्र पनि जनस्वास्थ्यका मापदण्डहरू पालना गराउने र अलि सङ्क्रमण देखियो भने सङ्क्रमण देखेका अलिकति सङ्क्रमण के अरे लक्षण नभएका बिरामीलाई चाहिँ त्यहीँभित्र सम्भाव्य आइसोलेसन बनाएर ठाउँ म्यानेज गरेर राख्ने कुरा र त्यसभन्दा बढी जस्तै भनौँ सङ्क्रमणको लक्षणै देखियो कसैलाई चाहिँ अलिकति बढी गम्भीर खालको लक्षणहरू देखिन थाल्यो भने तुरुन्तै चाहिँ कोभिड हस्पिटल अथवा कुनै हस्पिटलमा चाहिँ पुर्याउने गरी व्यवस्थापन भएको छ। सामाजिक दूरी सहितको व्यवस्थापन कति प्रभावकारी छ? क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी कारागारहरूमा रहेको अवस्था छ, त्यसको व्यवस्थापनको लागि अहिले भइरहेको र भइसकेको ठोस कार्य चाहिँ के हुन्? दोब्बर चाहिँ होइन, यो चाहिँ न्युज मिडियाहरूमा आउने विषय एउटा होला होइन। तर ठ्याक्कै भन्दा 1/3 जति बढी देखिन्छ होइन। सङ्ख्या चाहिँ हेर्दाखेरि चाहिँ करिब चाहिँ 70%लाई चाहिँ क्षमताकोमा 100% छ भन्दाखेरि करिब 1/3 चाहिँ बढी हुनुपर्ने भन्दा बढी भएको देखिन्छ होइन। त्यसैले त्यो समस्या मैले अघि पनि भने आजको भोलि घर बनाउन नसक्ने अवस्था भयो भने यदि सम्भव छ भने चाहिँ त्यहाँ ठाउँको पर्याप्त स्पेस छ भने चाहिँ त्यहाँभित्रै कम्पाउन्डभित्रै पाल टेन्ट अथवा त्यस्तो खालको व्यवस्था गरेर पनि आइसोलेसन बनाउने, नत्र भएसम्मका चाहिँ भएकै मध्येबाट चाहिँ कुनै कोठा उपलब्ध हुन्छ, कुनै ठाउँ स्थान उपलब्ध हुन्छ भने त्यस्तो आइसोलेसन व्यवस्था गर्ने भनेर भनिएको छ। र यदि छैन, कतै आइसोलेसन पनि छैन भने बाहिर त्योभन्दा बाहिरको आइसोलेसन कतै हस्पिटल हुन्छ अथवा बाहिर कुनै आइसोलेसन सुरक्षित राख्ने सुरक्षा दिने भन्ने खालको कुरा छ। र यदि लक्षण देखिएको बिरामी छ भने लक्षण देखिएकोलाई चाहिँ उपचारको लागि तुरुन्तै चाहिँ सम्बन्धित हस्पिटलमा रिफर गर्ने, पठाउने भन्ने खालको कुराहरू छ। अब यो व्यवस्था हुने मात्रै भनिएको कि भइ पनि रहेका छन्, भइ पनि सकेका छन्? भइरहेको छ। तपाईँले सेन्ट्रल जेलको पनि कुरा गर्नु सुरुमा, सेन्ट्रल जेलमा पनि देखिएको केही समस्यामा 2 जना चाहिँ लक्षण सहितको बिरामी देखियो भनेपछि उहाँहरूलाई चाहिँ एउटा आइपिएफ हस्पिटलमा सारिएको छ भने प्रहरीलाई पनि प्रहरी हस्पिटलमा लक्षण देखेकोलाई प्रहरी हस्पिटलमा, नदेखेकोलाई आइसोलेसनमा सार्ने व्यवस्था गर्ने भनेर भनिसकिएको छ। र त्यहाँभित्र पनि हरेक पटक चाहिँ अलिकति निगरानी राख्ने, धेरैभन्दा धेरै मान्छेहरू भेटघाट नहुने किसिमको प्रबन्ध कसरी गर्न सकिन्छ, भित्र पनि विभिन्न खालको गेट प्रबन्धहरू गरिएको हुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ अहिले छुट्याएर सकेसम्म भेट नगर्नुहोस्, जस्तै खेलकुद कुरा होला खेलकुदलाई रोक्नुहोस् भनिएको छ होइन। त्यस्तो कुराको आन्तरिक रूपमा व्यवस्थापन गर्न सक्ने, व्यवस्थापनले गर्न सक्ने कुराहरूलाई आन्तरिक व्यवस्थापन गर्ने, आन्तरिक व्यवस्था गर्न नसकिने भयो भने मैले अघि पनि भने सङ्क्रमण देखिएकोलाई के अरे लक्षण देखिएकोलाई चाहिँ हस्पिटल रेफर गर्ने, हस्पिटल उपचार गर्ने,
लक्षण नदेखिएकोलाई आइसोलेसन त्यहाँभित्रसम्म भयो भने भित्र व्यवस्थापन गर्ने, भित्रसम्म भयो भने बाहिरको चाहिँ आइसोलेसनमा व्यवस्थापन गर्ने भनेर भनिसकेका छ। उहाँले त्यो खालको व्यवस्थापन गर्नुभएको छ। तर कतिपय मान्छेहरू के छ भने त्यहाँभित्रै पनि ल सबैलाई एकैचोटि जाँच गर्नुपर्छ, सबैलाई चाहिँ छुट्याएर राख्नुपर्छ, घर जान दिनुपर्छ, यस्तो यस्तो कुराहरू पनि व्यक्तिगत रूपमा नआएका होइनन्। तर त्यो चाहिँ हाम्रो अब कानुनी व्यवस्था जे छ त्यो अनुसार गर्नुपर्ने हुन्छ र सम्भव भएसम्म सुरक्षाका उपायहरू अपनाएर सुरक्षित राख्ने तर्फ पहल हुन्छ, गरिरहेको पनि छ। कार्यालयको पर्खालभित्र कम्पाउन्डिङ घेराभित्र उनीहरूलाई त्रिपाल टाँगेर राख्न सक्ने अवस्था धेरै कारागारमा नभएको देखिएको छ। यो हकमा चाहिँ कसरी व्यवस्थापन मिलाउने? मैले भनिसकेँ, तपाईँले पटपट भन्नुपर्ने भयो होइन। भित्रसम्म भएन भने बाहिर राख्ने, बाहिरको चाहिँ आइसोलेसन सेन्टरमा राख्ने र लक्षण देखिएकोलाई हस्पिटल पठाउने भनिसकेका छ, पठाइसकेका पनि छ। केन्द्र कारागारभित्र केही व्यक्तिहरूमा ज्वरो समेत आएको जानकारी छ। 26 जनाभन्दा धेरैमा त कोरोना सङ्क्रमण देखिएको छ, सुरक्षाकर्मी र कैदीबन्दी गरेर। अब त्यो केन्द्रीय कारागारको अहिलेको भइरहेको व्यवस्थापनको विषयमा अलिकति बताउनुहोस् न। त्यही त, त्यो मैले भनिसकेँ, सायद उही उत्तर दोहोरिन्छ। होइन, यो अलि विस्तृतमा बताउनुहोस् न, त्यहाँनिर अलि स्पष्टता आएन जस्तो लाग्यो मलाई। स्पष्टता आइसक्यो है, मैले धेरैपल्ट भनिसकेँ, तर 304 पटक म भन्दैछु। त्यहाँभित्र भएका सङ्क्रमितहरूको पहिला पहिचान गर्ने, गरिसकेपछि लक्षण नदेखिएकालाई चाहिँ त्यहाँभित्रको आइसोलेसन सेन्टरमा राख्ने, भित्रसम्म भएन भने बाहिर आइसोलेसन सेन्टर गर्ने, बाहिर पनि आइसोलेसन सेन्टर छन्। र लक्षण देखिएकालाई चाहिँ त्यहाँभित्र राख्नुसम्म हुँदैन। लक्षण देखिएको र पोजिटिभ देखिएको छ भने तुरन्तै चाहिँ हस्पिटल लिने भनिएको छ। हस्पिटल लिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अब यहाँहरूलाई राज्य व्यवस्था समितिबाट निर्देशन भइसकेको छ, मातहतका मन्त्रालयहरूमा मानवाधिकार आयोगबाट पनि निर्देशन जारी भइसकेको छ। सर्वोच्च अदालतले त फौजदारी कसुर सजाय निर्धारण ऐनलाई राजपत्रमा प्रकाशनै गर्नु भनेर आदेश दिएको 2077 को वैशाख 17 गते हो। यो कामहरू कहाँ पुगिरहेको छ, कसरी भइरहेको छ? ऐन त राजपत्रमा होइन, प्रकाशन भएर बाहिर चाहिँ आइसकेको विषय हो होइन। कुन तपाईँले भन्न खोज्नुभयो मैले कुरा बुझिनँ। तर चाहिँ अब त्यहाँ मैले अहिले पनि भने पूर्वाधारको हकमा चाहिँ आज भोलि बनाउन सकिँदैन होइन। तुरुन्तै गर्न सकिने पाल र टेन्टको व्यवस्थापन चाहिँ गर्न भनेर भनिएको छ ठाउँ भएसम्म होइन। अब चाहिँ ज्येष्ठ नागरिक ऐन लगायत अन्य विभिन्न कैदकर्ता सम्बन्धी नियममा भएको व्यवस्था अनुसार चाहिँ कति बेला छोड्न सकिने अवस्थामा चाहिँ त्यो पनि एक्सर्साइज हुन्छ, त्यो अनुसार पनि हुन्छ होइन। तर चाहिँ अब बाहिर व्यक्तिगत रूपमा कतिपयको अनुरोध हामी कहाँ बिन्ती पत्र भनेर निवेदन भनेर विभिन्न खालको पनि आइरहेछ। हामी यो अवस्थामा चाहिँ भित्र बस्न गाह्रो भयो, बाहिर जान पाऊँ भन्ने खालको कुरा पनि भइरहेछ होइन। तर चाहिँ त्यो कुरा के हो भने हाम्रो कानुनले, नियमले, कार्यविधिले दिएको व्यवस्थालाई टेकेर गर्न सकिने हकमा मात्रै गर्न सकिने हो। त्यो चाहिँ अन्यको त्योभन्दा बाहिर गएर त हामी निर्णय गर्न सक्दैनौँ, पठाउन सक्दैनौँ होइन। त्यसैले कानुनले गरेको व्यवस्था छ भने त्योभित्र उहाँहरूको क्राइटेरिया पर्नुहुन्छ भने अब त्यसलाई चाहिँ त्यो बमोजिमको रिलिज गर्ने पनि व्यवस्था हुन्छ। अब फौजदारी कसुर सजाय निर्धारण ऐनभित्र कैद निलम्बन गर्न सकिने, सुधार गृहमा पठाउन सकिने, पुनर्स्थापना केन्द्रमा पठाउन सकिने, खुल्ला कारागारमा राख्न सकिने, प्यारलर राख्न सकिने, कैद बापत शारीरिक श्रममा लगाउन सकिने लगायतका व्यवस्थाहरू छन्। यो व्यवस्थालाई तत्काल कार्यान्वयन गर्न सकेको अवस्थामा पनि चाप घट्न सक्छ, जसले गर्दा जोखिम घटाउन सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने विज्ञहरूको राय छ। यतातर्फ चाहिँ कसरी काम हुँदैछ, के भइरहेको छ? त्यसमा पनि मैले अघि पनि भने तपाईँको कानुनी व्यवस्था भयो तर त्यसको पूर्वाधार तयार भएको छैन होइन। जति काममा लगाउने कुरा तपाईँले गर्नुभयो, प्यारोलो कुरा गर्नुभयो, कतिपय प्रक्रियामा छन् भने कतिपय चाहिँ काममा लगाउनलाई त्यो खालको पूर्वाधार पनि हुनुपर्छ होला। काम कहाँ लिने हो अनि के को लागि दिने हो, त्यसको अनुगमन कसरी गर्ने हो, त्यो फेरि फर्केर आउने सुनिश्चित कसरी गर्ने हो लगायत कुराहरू छन्। यी कुराहरू सबै त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा छन्। र अहिले मैले मात्रै यहाँलाई भन्न खोजेको कुरा के हो भने जस्तै निश्चित अवधि चाहिँ कैदको चाहिँ कैदको समय व्यतीत गरिसकेका, कैद चाहिँ व्यतीत गरिसकेका र उमेरको हिसाबले पनि पाउन सक्ने छुटहरू जे जस्तो छ त्यो खालको छुट चाहिँ अहिले दिन सकिने छुटहरूमा चाहिँ एक्सर्साइज गर्ने। तर चाहिँ पूर्वाधार निर्माण गर्नुपर्ने, त्यसको लागि छुट्टै नियमले बनाउनु पर्ने, छुट्टै कार्यविधि बनाउनु पर्ने होइन, छुट्टै चाहिँ अब घर बनाउनु पर्ने लगायत कुराहरूमा चाहिँ अहिले चाहिँ काममा त्यो कामको कुरा चाहिँ नटुङ्गेसम्म त्यसको व्यवस्थापन हुन गाह्रो हुन्छ। त्यसैले गर्दा जे जति अहिलेको ऐन नियमले कार्यविधि जे दिनु छ, छुट दिने कुराहरू, माफी दिने कुराहरू त्यस्तो छ भने प्रक्रियामा लैजाने भन्ने कुरा मात्रै हो। अब भवन बनाउनु, संरचना बनाउनु त राज्यको जिम्मेवारी हो। भवन छैनन्, संरचना छैनन् भन्दैमा कानुन कार्यान्वयन गर्नबाट नै पन्छिन मिल्छ? होइन, कानुन कार्यान्वयन गर्नलाई पूर्वाधार चाहिन्छ नि। यो त यहाँहरूले पनि बुझ्ने कुरा हो। पूर्वाधार त यहाँहरूले बनाउनु पर्ने हो नि त, बनाउनु पर्छ। समय थियो, बजेट छ, व्यवस्थापन छ। देशैमा एकैचोटि बन्न सम्भव हुँदैन। त्यसको प्लान छ, प्लान चाहिँ क्रमशः बन्दै पनि गएको छ। जस्तै तपाईँको यहाँ अब नुवाकोटमा चाहिँ जेलको संरचना बन्दैछ होइन। अहिले भएका जेलहरूमा पनि ठाउँ अनुसारको स्पेसलाई बढाउने, कोठाहरू बढाउने,
त्यसको पूर्वाधार बढाउने सुविधा बढाउने काम पनि भइरहेको छ होइन। त्यो क्रमशः हुँदै जाने कुरा हो, भइरहेको पनि छ। अब यो प्यारल बोर्डले चाहिँ कसरी काम गरिरहेको छ, यसलाई चाहिँ कसरी परिचालित गरिएको छ? प्यारल बोर्डको सम्बन्धमा त ठ्याक्कै तपाईँले भन्नुभयो अनुसार त्यसको चाहिँ पुरै प्रक्रियाको सम्बन्धमा मलाई जानकारी छैन। तर प्यारल बोर्डको चाहिँ गठन गर्नेदेखि लिएर त्यसको प्रक्रिया अगाडि बढ्ने कुरासम्म सुरु भएको छ। अब यसले यो संयन्त्रलाई परिचालन गर्नको लागि किन ढिलाइ भइरहेको हो? अब फेरि त्यही कुरा आयो होइन। त्यो ढिलाइ भन्ने बित्तिकै त्यो पूर्वाधार बनाउनु पर्यो र कानुनी पूर्वाधार भने खालि घर बनाउनु मात्रै होइन, त्यसको कानुन बनाउनु पर्ला, त्यो किसिमको कार्यविधि बनाउनु पर्ला, नियमले बनाउनु पर्ला होइन। त्यो अनुसार संरचना बनाउनु पर्ला। त्यो हुने क्रममा पनि भएको छ। त्यो क्रम यहाँहरूलाई पूर्वाधार निर्माण गर्नको लागि, संयन्त्र बनाउनका लागि के कठिनाइ छ? किन चाहिँ हुन सक्दैन? पूर्वाधार निर्माण गर्नको लागि, संयन्त्र बनाउनका लागि, यसलाई सक्रिय बनाउनका लागि कहाँनिर समस्या छ? त्यो समस्या तपाईँलाई पनि जानकारी हुनुपर्ने विषय के हो भने कानुन बन्ने कुरा आजको भोलि हुँदैन। गृह मन्त्रालयले एक्लै बनाउने पनि होइन। त्यसमा विभिन्न स्टेक होल्डर छन्, त्यसको ड्राफ्टिङ प्रक्रिया हुन्छ, त्यसको विभिन्न निकायबाट सहमतिको प्रक्रिया हुन्छ। त्यो चाहिँ के भन्छ सवायतात्मक तरिकाबाट सबैको राय लिनुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, टुङ्गाउनु पर्ने हुन्छ, अन्य कानुन भएको व्यवस्थासँग मिल्दो हुनुपर्छ, विभिन्न खालको तयारी गर्नुपर्ने हुन्छ र प्रक्रियाको रूपमा सामान्य संसदमा लैजानुपर्ने विषय होला कतिपय होइन। त्यसैले त्यो कारणले गर्दा एउटा निश्चित प्रक्रिया पुरा गर्नु पर्यो नि। प्रक्रिया पुरा गर्नलाई टाइम लाग्छ होइन। टाइम आजको भोलि चाहेर चाहिँ हुँदैन। त्यो कुराले मात्रै चाहिँ हो। सबै कुरामा त्यसको चाहिँ पहिचान भएको छ, केही काम गर्ने पहिचान भएको छ, कसरी अगाडि बढ्ने सबै कुरा चाहिँ प्रक्रियामा छन्। कतिपय टुङ्गिसकेका छन्, कतिपय प्रक्रियामा छन्। त्यो कुरा हो। अब यहाँनिर कारागारभित्र कोरोनाको सङ्क्रमण देखिन थालिरहेको छ। प्रहरी अस्पतालमा पनि क्षमताभन्दा बढीको अहिले उपचारको लागि प्रक्रियामा भइरहेको बुझिएको छ। ठुलो सङ्ख्यामा कैदीबन्दीमा सङ्क्रमण देखा पर्न थाले। म अपेक्षा गर्छु अघि नै दिएको जवाफ नै यसले पर्याप्त हुन्छ भनेर नभनिदिनु होला। ठुलो सङ्ख्यामा कैदीबन्दीमा सङ्क्रमण देखा परेको अवस्थामा त्यसको लागि राज्यले, सरकारले के तयारी गरिरहेको छ? तयारी त अब एउटा कुरा के हो भने हस्पिटलको क्षमताले पुग्दैन, नपुग्न सक्छ, बिरामीको सङ्ख्या बढ्न सक्छ भनेर नै विभिन्न ठाउँमा आइसोलेसन सेन्टर बनाउने, आइसोलेसनको चाहिँ निश्चित एउटा स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्ड बमोजिम व्यवस्थापन गर्ने होइन। बाहिरबाट आउने व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने, क्वारेन्टाइन मात्र भएन अहिले चाहिँ एकीकृत क्वारेन्टाइन भनेर भनिएको छ, त्यो व्यवस्थापन गर्ने भनेर स्थानीय प्रशासनलाई हामीले चाहिँ परिपत्र भइसकेका त्यो त साधारण नागरिकको हकमा लागू हुन्छ होला चक्र सर। तर कारागारभित्र रहेका कैदीबन्दी र साधारण नागरिकलाई एकै ठाउँमा त पक्कै राखिँदैन। उनीहरूको हकमा के व्यवस्था भइरहेको छ? आइसोलेसन भनेको मान्छे कैदी पनि मान्छे नै हो, बाहिरको साधारण मान्छे पनि मान्छे नै हो। त्यसैले गर्दा आइसोलेसन सेन्टरमा कैदी र अन्य मान्छेलाई सँगै राख्न नसकेला, कैदी र सुरक्षाकर्मी सँगै राख्न नसकेला, तर चाहिँ आइसोलेसन सेन्टर एउटा कुनै आइसोलेसन सेन्टर डेडिकेट राख्न सकिन्छ नि। त्यो खालको तयारी त हुँदैछ, भइरहेको छ भनेर मैले यहाँलाई भन्न खोजेको छु। भनेको अब कारागारभित्र परीक्षणको लागि चाहिँ के व्यवस्था छ त? अब केन्द्रीय कारागारमै 100भन्दा धेरैमा ज्वरो आएको भनिएको छ। उनीहरूको केही दिनदेखि परीक्षण हुन सकिरहेको छ नि। हिजो 4-5 जनाको परीक्षण भयो, आज केही व्यक्तिको परीक्षण गर्ने तयारी त भएको बुझिएको छ। परीक्षण भइसक्यो, लक्षण देखिएको शङ्का भयो भने त परीक्षण गर्ने त्यसको चाहिँ रिपोर्ट आइसकेपछि त्यसमा पोजिटिभ देखियो भने त्योसँग सम्पर्कमा रहेका, त्यसको नजिकमा रहेका, कन्ट्याक्टमा रहेका मान्छेलाई कन्ट्याक्ट टेस्टको आधारमा त्यसको पनि परीक्षण गर्ने र परीक्षणबाट जे रिजल्ट आउँछ त्यो हुन्जेलसम्म चाहिँ त्यसलाई आइसोलेट गर्ने भन्ने खालको कुरा भएको छ। त्यो अनुसारको उहाँहरूले काम गर्दै पनि हुनुहोला। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई पनि। हामीसँग गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढा संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। कारागारभित्र यसै पनि क्षमताभन्दा बढी कैदीबन्दी रहेका छन् र पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण कारागारभित्र देखा पर्न थालेपछि यो विषय निकै नै जटिल प्रकृतिमा, जटिल मोडतर्फ उन्मुख भइरहेको छ। केन्द्रीय कारागारभित्र कैदीबन्दी र त्यहाँ रहेका सुरक्षाकर्मीसहित 26 जना बढीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। हिजै मात्र 23वटा नमुनामा, केन्द्रीय कारागारभित्रबाट सङ्कलन गरिएका नमुनामा कोरोना सङ्क्रमण देखिएको छ। देशभरका 6वटा कारागारमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ, जसले गर्दा अहिले कारागारभित्रको व्यवस्थापनको विषय गर्न सकिने व्यवस्थापन र अब अवलम्बन थप जोखिम न्यूनीकरणका लागि अवलम्बन गर्न सकिने उपायको विषयमा सार्वजनिक तहबाट टिक्का टिप्पणी भइरहेको छ। हामीले यति बेला
नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर भण्डारीसँग संवादको तयारी गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। लामो समय प्रहरी सेवामा बिताउनु भयो। नेपालका कारागारको अवस्था कस्तो छ अलिकति नागरिकले बुझ्ने गरी शब्दमा व्याख्या गरिदिनुहोस् न। अब हाम्रो कारागारको अवस्था क्षमताको हिसाबले गर्दाखेरि पनि जति क्षमता हो त्योभन्दा 10 गुणा बढी चाहिँ कैदीहरू रहेको भन्ने छ। अब त्यो वर्षेनी थपिएको छ, तर कारागारमा आन्तरिक व्यवस्थापनमा तिनीहरूको आन्तरिक रूपमा तिनीहरूले राख्नुपर्ने स्थानहरूको पनि उपयुक्त व्यवस्थापन हुन नसकेको देखिन्छ। मूलभूत रूपमा के छ भने कारागारका सम्बन्धमा हामीले चाहिँ थुप्रै पटक चाहिँ यसका समस्याहरूलाई चाहिँ आइडेन्टिफाई त गरिसकेका छौँ, डिफाइन पनि गरिसकेका छौँ, तर त्यसलाई हल गर्ने जुन एउटा क्रिटिकल थिङ्किङ हो त्यो थिङ्किङ चाहिँ हुन नसकेको हो भन्ने मलाई लाग्छ। जस्तो थिङ्किङ सोच भन्नाले दीर्घकालीन योजना सोच भएन। हजुर हजुर। तर 24-25 हजारको संख्यामा रहेको हुनुपर्छ नेपालभरिको कारागारमा चाहिँ। अब यहाँको आन्तरिक रूपमा चाहिँ ती कारागारका वर्गीकरणहरू पनि उपयुक्त ढङ्गले हुन नसकेको अवस्था छ। र मुख्य रूपमा भनेको के हो भने यो कारागारका बन्दी र कैदीहरूलाई कसरी राज्यले हेर्ने, त्यसलाई चाहिँ लायबिलिटीका रूपमा मात्र हेरिरहने, तिनीहरूका लागि व्यवस्थापन गरिरहने, तिनीहरूका लागि प्रशस्त मात्रामा चाहिँ हरेक वर्ष चाहिँ रकमहरू खर्च गरिरहनु पर्नेका रूपमा हेर्ने कि ती व्यक्ति हुन् र तिनीहरूलाई चाहिँ पनि लायबिलिटीको सट्टा चाहिँ त्यसलाई एसेटका रूपमा कसरी कन्भर्ट गर्ने भन्ने किसिमको चाहिँ एउटा क्रिटिकल थिङ्किङ चाहिँ भएन। त्यसले गर्दाखेरि यो समस्या चाहिँ जहिले पनि उठि नै रहेको समस्या हो। यो जति छलफल गर्यो भने पनि अब अहिले पछिल्लो समयमा त यो अब त्यहाँभित्रको स्वास्थ्य हेजार्डहरू भयो भन्ने कुरा पनि आएको छ। त्यसैले यो समस्या चाहिँ आन्तरिक रूपमा चाहिँ व्यवस्थापन गर्न नसकेको इस्यु हो भन्ने मलाई लाग्छ। कारागारलाई हेर्ने दृष्टिकोण सरकारको किन सङ्कुचित छ? अहिलेका प्रधानमन्त्री 14 वर्ष जेल बसेको भनेर गौरवका साथ भाषण गर्नुहुन्छ। राजनीतिक नेतृत्व र नेताहरू धेरै कारागारमा बसे, सजाय भुक्तान पनि गरे, तर उनीहरूकै कारागारप्रति हेर्ने दृष्टिकोण किन सङ्कुचन छ? अब कुरा के भयो भने अब अहिले चाहिँ कारागारमा रहेका व्यक्तिहरू अब यही बाहिर भएकालाई त राम्रोसँग हेर्न भ्याएको छैन राज्यले। अब यो त बन्दी हुन्, यो त अपराधी हुन् भन्ने दृष्टिकोण छ। अब त्यहाँ बसेका नेतृत्व वर्गका तत्कालीन रूपमा चाहिँ राजबन्दी भएर बसेकाहरूलाई पनि त्यो कठिनाइहरू त अनुभव छ। उहाँहरूलाई अनुभव गरिसकेका कुराहरू उहाँले किन लागू गर्नु भएको छैन, यो पनि एउटा आश्चर्यकै कुरो हो भन्ने लाग्छ मलाई चाहिँ। तर वास्तवमा अहिले के हो भने अब हामीले जुन चाहिँ कारागार ऐनको व्यवस्था गऱ्यौँ 2019 सालमै गऱ्यौँ, त्यो कारागार ऐनमा पनि त्यति बेला पनि बरु अत्यन्तै ओपन जेलको कन्सेप्ट पनि थियो। त्यहाँ कारागार नियावलीमा पनि ती कुराहरू थिए, तर त्यसलाई हामीले कार्यान्वयनमा लान सकेनौँ। र हामीले कारागारका बन्दीहरूलाई चाहिँ यो यिनीहरूले अपराध गरेका हुन्, त्यो बापत अब यिनीहरूले चाहिँ यही रहनुपर्छ, यही कुच्चिनुपर्छ, यिनीहरूले दुःख पाउनुपर्छ भन्ने मान्यता भन्दा बाहिर नउठेसम्म यो समस्या जहिले पनि यस्तै रूपमा रहने हो भन्ने मलाई लाग्छ। अब अहिले त कारागारभित्र कोरोना भाइरसको सङ्क्रमण देखा पर्न थाल्यो। अब कारागारभित्रको सम्भावित जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? कस्ता खालका उपाय अवलम्बन गर्दा उपयुक्त हुन्छ? पहिला कुरो त के गर्नु पर्यो भने कारागारलाई चाहिँ हामीले अब विद्यमान जुन चाहिँ हाम्रो रणनीति छ, त्यो स्ट्राटेजी छ, त्यो स्ट्रक्चर जुन छ, सिस्टम जुन छ, यो तीनटै कुरो चाहिँ असफल भयो भन्ने कुरोलाई स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गरिसकेपछि राज्यको कन्सर्न चाहिँ सिरियस कन्सर्न यसमा आउनु पर्यो र यसलाई चाहिँ अब के गर्नु पर्यो भने वर्गीकरण गर्नु पर्यो। पहिलो काम चाहिँ बिरामीलाई भिन्दै राख्नु पर्यो। त्यहाँ भएका चाहिँ फेरि त्यो आश्रित नाबालकहरू छन्, महिलाहरू छन्, तिनीहरूलाई भिन्दै राख्नु पर्यो। अपराधको वर्गीकरण अनुसार पनि भिन्दै राख्नु पर्यो। जस्तो अहिले एउटा तथ्याङ्क अनुसार के देखिन्छ भने यही तपाईँको केन्द्रीय कारागारमा मात्रै 800-900 जना सङ्ख्यामा चाहिँ बिरामीहरू छन्। त्यो मध्येको चाहिँ 400 जति चाहिँ तपाईँको मनोचिकित्सक सम्बन्धी सेवाहरू लिइरहेका व्यक्तिहरू पनि छन्। त्यसले गर्दाखेरि त्यहाँ आन्तरिक रूपमा अस्पतालकै व्यवस्था, मनोचिकित्सालयको व्यवस्थाहरू गरेर त्यसलाई चाहिँ ती कारागारहरूको वर्गीकरण गर्नु पर्यो। कम्तीमा पहिलो फौजदारी कारागार र देवानी कारागार त छुट्याउनु पर्यो। एउटामा जघन्य अपराधी राख्नु पर्यो, अर्कोमा चाहिँ सामाजिक अन्य अपराधका व्यक्ति अपराधीहरूलाई राख्नु पर्यो। फेरि कैदीलाई भिन्दै राख्नु पर्यो, तपाईँको चाहिँ बन्दीलाई भिन्दै राख्नु पर्यो। फेरि जेल र प्रिजन भन्दा भिन्दै भिन्दै हो। जेलका लागि छुट्टै अवधारणा लागू गर्नु पर्यो, प्रिजनका लागि अर्कै अवधारणा लागू गर्नु पर्यो। हामीले कारागार भने सबैले एकै ठाउँमा गोलमोटोल राख्ने गरेका छौँ। त्यसले गर्दा यसलाई वर्गीकरण नगरिकन, यसलाई राम्रो ढङ्गले चाहिँ व्यवस्थापन नगरीसम्म
यो समस्या चाहिँ जहिले पनि छलफलकै विषयमा चाहिँ बन्ने हो भन्ने लाग्छ मलाई। अब उनीहरूलाई सामाजिक दूरीदेखि स्वास्थ्य प्रोटोकल, स्वास्थ्यसँग सम्बन्धित निर्देशिकाहरू कार्यान्वयन गराउन कति सम्भव छ, कसरी गर्न सकिन्छ? त्यही त। अब त्यो तपाईँको जुन अहिलेको विद्यमान अवस्था छ त्यो अवस्थामा त्यहाँ आन्तरिक रूपमा जतिसुकै व्यवस्थापन गरे पनि त्यो क्यापेसिटीले नै पुग्दैन। त्यसैले त्यसको चाहिँ वर्गीकरण नगरेसम्म त्यो त क्लासिफाइड गर्नु पर्यो नि त। त्यो क्लासिफिकेसन नगरेसम्म यो समस्यालाई चाहिँ अब हामीले सोसियल डिस्टेन्सिङ तपाईँको यहाँ बाहिर पब्लिकमा त लागू गर्न सकेका छैन, त्यहाँ आन्तरिक रूपमा त झनै कठिन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो कारागारलाई चाहिँ नयाँ ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। नयाँ ढङ्ग भन्नाले यसका प्रकारहरू, व्यवस्थाहरू कस्तो हुन सक्छ? अब एउटा कुरा त के हुनु पर्यो भने सबभन्दा पहिला त हाम्रो ओपन जेलको कन्सेप्टलाई चाहिँ कार्यान्वयनमा लिएर आउनु पर्यो। हाम्रा कतिपय प्राकृतिक ठाउँहरू कस्ता छन् भने तपाईँको चारैतिर चाहिँ नदीले घेरिएको, त्यहाँ आन्तरिक रूपमा त्यहाँ बन्दीलाई छोडिदियो मात्रै भने पनि, त्यहाँ सिपमूलक तालिमहरू दिएर काममा लगायो भने मात्रै भने पनि राज्यको लायबिलिटी घट्छ। यो भनेको के हो भने भन्दाखेरि हामीले चाहिँ कारागारका बन्दी र कैदीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म कुरै हुँदैन। हामीले के सोच्नु पर्यो भने यी हामीलाई लागि चाहिँ उपयुक्त जनशक्ति पनि हो। मान्छे त जहाँसुकै पनि त्यो ह्युमन रिसोर्स त उपयुक्त हुन्छ। त्यसैले त्यसलाई कन्स्ट्रक्टिभ काममा लागू गर्नु पर्यो। र तिनीहरूलाई चाहिँ जस्तो कतिपय ठाउँमा मैले कालीकोटतिरै पनि देखाएको थिएँ, चारैतिर कर्णाली नदीको घेरेर रहेका स्थानहरू छन्। ती ठाउँमा चाहिँ धेरै बााउन्ड्रीहरू पनि लगाउनु पर्ने अवस्था छ। त्यसले त्यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ यी व्यक्तिहरूलाई स्थानान्तरण गर्यौँ भने अब यिनीहरूले चाहिँ उपयोग गर्नु पर्यो। यिनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएर कन्स्ट्रक्टिभ ढङ्गले उपयोग गर्नु पर्यो। यो रणनीति अपनाउने हो भने चाहिँ हामीलाई त्यो लायबिलिटी हुँदैन, त्यो हाम्रो लागि एसेट हुन्छ। र कारागार बन्दीहरूका लागि चाहिँ हाम्रो सोच के भयो भने भन्दाखेरि हाम्रो चाहिँ हतोत्साहित गर्ने किसिमको चाहिँ दण्डको नीति अपनायौँ हामीले। डिटरेन्ट थ्योरी भन्छ त्यसलाई। यसलाई चाहिँ अहिले रिफर्मेटिभ ढङ्गले हामीले सोचेनौँ। हामीले के गर्यौँ भनेर भन्दाखेरि अपराध गरिसकेपछि त्यो व्यक्तिलाई चाहिँ लामो अवधि कारागारमा राखिदिएपछि हतोत्साही हुन्छ, त्यो व्यक्ति पनि हतोत्साही हुन्छ। त्यसलाई देखेर समाजका अन्य व्यक्तिहरू पनि हतोत्साही भएर अपराध गर्ने प्रवृत्ति निरुत्साहित हुन्छ भन्ने हाम्रो धारणा भयो। जबकि यो धारणा चाहिँ यो पुरानो धारणा हो। अब चाहिँ त्यस्तो गरिँदैन। अब के गरिन्छ भने त्यसले हतोत्साही भन्दा पनि त्यसलाई रिहेबिलिटेसनको एप्रोचमा लिएर जान्छ। यो व्यक्तिले चाहिँ अपराध गर्यो, अब यसलाई चाहिँ फ्रिडम चाहिँ त दिने मिल्दैन, तर अब यसले राज्यले अब यसले चाहिँ समाजलाई पे गर्नुपर्छ। त्यसैले यसलाई पे गर्नका लागि चाहिँ यसले श्रम गर्नुपर्छ र त्यो वातावरण दिनुपर्छ भन्ने ढङ्गले चाहिँ जानुपर्छ। अन्यथा चाहिँ यो क्षमता अभिवृद्धि गरेर ठुला ठुला कारागार मात्रै बनाएर मात्रै हुँदैन। त्यसैले दण्डको रणनीतिमा पनि र हामीले जुन चाहिँ कारागार सम्बन्धीको कैदी बन्दी सम्बन्धीको एप्रोच छ त्यसमा चाहिँ चेन्ज ल्याउनु पर्यो भन्ने लाग्छ मलाई। अब यहाँनिर फौजदारी कसुर सजाय निर्धारण कार्यान्वयनका लागि सरकारले जारी गरेको एउटा ऐनले यहाँनिर कैद निलम्बन गर्न सकिने, सुधार गृहमा पठाउन सकिने, पुनर्स्थापना केन्द्रमा पठाउन सकिने, खुल्ला कारागारमा राख्न सकिने, प्यारलर राख्न सकिने, कैद बापत शारीरिक श्रममा लगाउन सकिने यावत व्यवस्था त गरेको देखियो र सर्वोच्चले यसलाई राजपत्रमा प्रकाशन गर्नु भनेर आदेश दिएर राजपत्रमा प्रकाशन भएको गृह मन्त्रालयले बताइरहँदा यी व्यवस्था कार्यान्वयनतर्फ सरकार उदासीन बन्नुलाई कसरी लिने? यो त्यही त समस्या कार्यान्वयनमै छ। हाम्रा जति पनि समस्याहरू छन् त्यो गएर अन्तमा गएर प्रब्लम चाहिँ आइडेन्टिफाई हुने, प्रब्लमलाई डिफाइन पनि गर्ने, तर अपर्च्युनिटीलाई चाहिँ एक्सप्लोर गर्न नसक्ने। त्यो अपर्च्युनिटीलाई एक्सप्लोर किन गर्न सकिने त भनेर भन्दाखेरि हाम्रो क्रिटिकल थिङ्किङ भएन। हामी के हो भने परम्परागत रूपमा जे जस्तो भइरहेछ त्यसैलाई हल गर्ने ढङ्गले गयौँ। त्यो समस्याले गर्दाखेरि चाहिँ यो समस्याहरू देखिएका हुन्। त्यसैले वास्तवमा यो त के हो भनेर भन्दाखेरि तपाईँले कारागार सम्बन्धीका जे जति पनि अहिलेसम्मका आयोग बने, समितिहरू बने, यी सबै कुराहरू त त्यसमा उल्लेख गरेकै छन्, त्यो सुझाव दिएकै छन्। तर कानुनमा पनि समस्या छैन, तर व्यवहारमा त्यसलाई कार्यान्वयनमा लिएर जाने क्रममा चाहिँ नयाँ ढङ्गको सोच नभएका कारणले गर्दाखेरि त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा लान नसके, एक्सप्लोर गर्न नसकेको हुनाले यो चाहिँ कन्सर्नको विषय त भयो, तर यसलाई कम्प्लेक्स इस्यु बनाएर यसलाई चाहिँ सल्युसन को प्रयोग चाहिँ भएन। त्यसले गर्दाखेरि अहिले तपाईँले एउटा त रोचक तथ्याङ्क मैले के देखिरहेको थिएँ भने भन्दाखेरि अहिले हाम्रो कारागारमा विदेशी नागरिकहरू मात्रै झन्डै 1200को सङ्ख्यामा चाहिँ विदेशी नागरिकहरू पनि छन्। अब तिनीहरूलाई मात्रै तिनीहरूलाई एउटा नागरिकमा एउटा कैदीमा तपाईँको राज्यको तर्फबाट दैनिकी सिधा खर्च मात्रै तपाईँको मासिक 5000 जति हुन्छ। 7-8 करोड त हामीले विदेशीले खुवाउनुमा मात्रै खर्च गरेर हुन्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो यति आर्थिक लायबिलिटी पनि बढ्ने, सुरक्षाकर्मी त्यत्तिकै खटिन्छ, अनि छुट्टै कारागार व्यवस्था विभागहरू पनि गठन गरेका छौँ।
त्यसले गर्दाखेरि यो किसिमको जुन प्रबन्धन छ यो प्रबन्धनले चाहिँ समस्या हल गर्नु भन्दा पनि राज्यको दायित्व मात्र बढाउने काम गर्छ। त्यसैले अहिले जुन चाहिँ ऐनमा कानुनमा तोकिएको व्यवस्थाहरू छ, ओपन जेलको कुराहरू, तपाईँको प्यारोलमा राख्ने कुराहरू, यो कुराको अभ्यास चाहिँ गर्नु पर्यो। र सँगसँगै अहिले पछिल्लो समयमा त तपाईँको त्यो जीवन रक्षाको कुरो आउँछ। तपाईँको जीवन रक्षा भनेको त संविधान कानुन अनुसार पनि तपाईँको मेरो जतिको हक छ त्यत्तिकै हक ती कारागारका बन्दी र कैदीको पनि छ। त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ सुलभ स्वास्थ्य सेवाबाट उनीहरूलाई वञ्चित गराउनु हुँदैन भन्ने कुरो त पटक पटक मानव अधिकार आयोगले पनि त्यो निर्देशनहरू जारी गरेको छ। तर त्यसलाई हामीले व्यवहारमा लागू गर्न सकेका छैनौँ। समस्या व्यवहारमा लागू गर्नेसँग सम्बन्धित छ। त्यो किन छ त भनेर भन्दाखेरि त्यो समस्यालाई हल गर्ने हाम्रो जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै हाम्रो परम्परावादी भयो। यो पुरानो सोचले नयाँ ढङ्गको व्यवस्थापन हुन सक्दैन। यो नयाँ ढङ्गको व्यवस्थापन नभएपछि चाहिँ तपाईँको यो कारागारका बन्दीहरू चाहिँ त हरेक वर्ष थपिँदै जाने हुन्, हेर्नुहोस् बढ्दै जाने हुन्। यो त ट्रेन्डले नै देखाउँछ। म प्रहरी सेवामा हुँदाखेरि यही कारागार सम्बन्धीको एकचोटि मैले अध्ययन गरेका थिएँ। त्यति बेला 12-14 हजारको सङ्ख्यामा थियो त्यो कैदी बन्दीहरू। त्यति बेला नै हामीले चाहिँ 5-6 गुणा चाहिँ यो बढी सङ्ख्या भइसकेको क्षमता भन्दाखेरि अब अहिले चाहिँ तपाईँसँग अहिले यो कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 24,000को सङ्ख्यामा पुग्यो र यो 10 गुणाले वृद्धि भयो। त्यसैले अबको फेरि 2-3 वर्षपछि तपाईँले मैले कुरा गर्ने हो भने यो सङ्ख्यात्मक रूपमा समस्याको वृद्धि चाहिँ मात्रै भइरहने हो। त्यसैले यो हेर्ने दृष्टिकोण जुन चाहिँ यसलाई हल गर्ने दृष्टिकोण जुन छ त्यसलाई नै भिन्न ढङ्गको हुनु पर्यो। अनि मात्रै यसले डिफरेन्सेस ल्याउन सक्छ। डिफरेन्सेस ल्याउनका लागि त डिफरेन्ट ढङ्गको व्यवस्थापन हुनु पर्यो। अन्यथा चाहिँ हामीले अब यहाँनिर त भएका व्यवस्था पनि कार्यान्वयनको लागि सम्बन्धित पक्ष तयार नभएको हामीले संवादकै क्रममा पनि कुरा गऱ्यौँ। अब यहाँनिर संरचना नभएको, नियमावली नभएको भनेर यी विषयलाई पन्छाउन खोजिएको छ। यो तर्क सरकारका तर्फबाट आउनु सामान्य हो त? तपाईँको कानुनमा नभएको अनि तपाईँको नियम कानुन ऐनहरूमा नभएको त होइन। नियम कानुन ऐनमा भएको व्यवस्थाहरू त छ। तपाईँले अघि पनि भन्नुभयो। यो त तपाईँको 2019 सालकै कारागार ऐनमा त यी व्यवस्थाहरू छन्। ओपन जेलको 19 सालमा भएको कुरो अहिलेसम्म हामीले त्यो खुल्ला जेललाई प्रयोगमा ल्याउन सकेनौँ। त्यसले गर्दाखेरि समस्या मूलभूत रूपमा भनेको के हो भने हाम्रो चाहिँ सोच, शैली र संयन्त्र यो तीनटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। सोच हाम्रो परम्परावादी हो। त्यसले गर्दाखेरि शैली पनि हाम्रो के भयो त भनेर भन्दाखेरि त्यो आधुनिक ढङ्गको हुन सकेन। व्यवस्थापन पनि राम्रो वैज्ञानिक ढङ्गको हुन सकेन। त्यसले गर्दाखेरि यो जुन संयन्त्र जुन छ त्यो संयन्त्र चाहिँ इफेक्टिभ हुन सकेन। यही संयन्त्रलाई यही सोच अनुसार जाने हो भने यस समस्याको हल हुँदैन। जबकि हाम्रो सन्दर्भमा कुरा गर्नुहुन्छ भने सङ्ख्यात्मक रूपमा त तपाईँको 24-25 हजार भने ठुलो सङ्ख्या होइन। र अपराधको संलग्नताका हिसाबले पनि तपाईँको विश्वको एउटा तथ्याङ्क हेर्नुभयो भने अन्यत्र मुलुकमा इभन अमेरिकामा तपाईँको प्रत्येक 1 लाखमा चाहिँ झन्डै 650 मान्छेको चाहिँ अपराधिक संलग्नता हुन्छ। तर नेपालमा चाहिँ तपाईँको 40 देखि 50 को सङ्ख्यामा मात्रै हुन्छ। हामी सङ्ख्यात्मक रूपमा चाहिँ पनि यो हाम्रो मुलुक चाहिँ अपराधको संलग्नतामा सङ्ख्यात्मक रूपमा कम छ। त्यसैले यो सङ्ख्या चाहिँ ज्यादै वृद्धि ठुलो सङ्ख्या होइन। यो 24-25 हजारको सङ्ख्या हो। यो चाहिँ फेरि स्थिर सङ्ख्या हो। स्थान विशेषमा स्थिर रहन्छ। त्यसैले यसलाई चाहिँ हामीले एसेटका रूपमा कसरी प्रयोग गर्ने त? यो चाहिँ मुलुकका लागि चाहिँ यसले योगदान दिने जनशक्तिका रूपमा कसरी प्रयोग गर्ने त भन्ने चाहिँ सोचमा चाहिँ मात्रै परिवर्तन अझ यो भार घटाउन सकिने तर्फ पनि सरकारले ध्यान दिएको देखिएन। प्यारोल समिति गठन गर्नतर्फ चासो पुगेको देखिएन। अन्य अब विभिन्न किसिमका छुटका व्यवस्थाहरूको लागि समेत सरकार त्यति खुल्ला मनस्थितिमा देखिएन। यसले गर्दाखेरि पनि चाप बढ्दै गएर जोखिम अझ बढ्ने अवस्था देखिन थालेको पो हो कि? यो कुरो त हो। अब तपाईँले जस्तो अब हामी कहाँ चाहिँ छुटका कुराहरू त हामी एउटा त्यसमा पनि अलिकति ट्रेडिसनल ढङ्गै छ। हामी चाहिँ संविधान दिवसका दिन अथवा कुनै गणतन्त्र दिवस यस्तो उत्सवका रूपमा छुट दिने व्यवस्था गर्छौँ। त्यो कुरो होइन। त्यो चाहिँ के हुन्छ भनेदेखि अहिले त अब तपाईँको त्यो जुन दण्ड छ एउटा जुन संहिता छ त्यसले चाहिँ अलिकति आधुनिकीकरण गर्न खोजेको छ। त्यसमा चाहिँ एउटा समिति गठन गरेर समितिले मूल्याङ्कन गर्ने। त्यसपछि त्यो व्यक्तिमा चाहिँ अपराधका त्यो व्यक्ति भनेको त्यसपछि पुनर्स्थापनाको जुन योजना छ पुनर्स्थापना गर्ने क्रममा चाहिँ त्यो राज्यका लागि समाजका लागि त्यो कति थ्रेट हुन्छ, त्यो फेरि कति डरलाग्दो हुन्छ वा हुँदैन भन्ने ढङ्गले चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो कुरो नभएका कारणले गर्दाखेरि चाहिँ यो राज्यका लागि चाहिँ जहिले पनि
एउटा ठुलो समस्याका रूपमा आइरहेछ। त्यसले समस्यालाई चाहिँ अपर्च्युनिटीका अवसरका रूपमा चाहिँ कन्भर्ट गर्ने नयाँ किसिमको क्रिटिकल सोच नभई यो जाउँ के त्यौँ रहन्छ यो समस्या। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक राजेन्द्र बहादुर भण्डारी संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। नेपालमा 23,000 भन्दा बढी करिब 24,000 को नजिकको सङ्ख्यामा कैदीबन्दी रहेका छन् र त्यसमध्ये 22,491 पुरुष रहेका छन् र 1,200 भन्दा धेरै विदेशीहरू पनि नेपालको कारागारमा रहेका छन्। 81 भन्दा धेरै बालबालिका रहेका छन्। 74 मध्ये 71 वटा कारागारमा कैदीबन्दी छन् र क्षमताभन्दा ज्यादै धेरै कैदीबन्दी भएको अवस्थामा केही कारागारमा कोरोना संक्रमित देखिन थालेपछि यसको सम्भावित चुनौतीको विषयमा नागरिक तहबाट प्रश्न उठेको छ। सरकारले स्पष्ट जवाफ दिन सकिरहेको छैन। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।